यहाँहरू सबैजनालाई आजको नेपाली बाइबल सर्वे क्लासमा म फेरि पनि उद्धारकर्ता येशू प्रभुको नाउँमा स्वागत गर्न चाहन्छु। साथै सम्पूर्ण जनहरूलाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस्, उहाँले यो अवसर प्रदान गर्नुभयो। आउनुहोस् हामी आजको क्लासलाई प्रार्थनाको साथमा हामी सुरु गर्नेछौँ। परमेश्वरको उपस्थितिमा हामी जाउँ र प्रार्थना गरौँ। प्रभु, हामी तपाईको चरणमा आउँदछौँ। तपाईको अति पवित्र नाउँलाई हामी धन्यवाद दिन्छौँ। आज यो बेलुकी फेरि तपाईको उपस्थितिमा आइकन प्रभु यो बाइबल सर्वेको क्लासलाई हामी सिक्न चाहन्छौँ। हामीसँग तपाईँ लगातार हुनुभए जस्तै आज पनि प्रभु तपाईँले नै हामीलाई डोर्याउनुहोस् र हामीले बुझ्नुपर्ने कुरा र सर्वे गर्दा सिक्नुपर्ने यी जानकारीमूलक कुराहरू बुझ्नलाई हामीलाई नयाँ अभिषेक दिनुहोस्, बुद्धि र ज्ञान दिनुहोस्। विशेष गरी यो सिक्ने कुराहरू हाम्रो लागि, आत्मिक क्षेत्रको लागि, सेवकाईको लागि र तपाईँसँगको हाम्रो घनिष्ठ सम्बन्धको निम्ति यो सबै फलदायी हुन सकोस् र प्रभु एउटा यसले तपाईँको महिमा पनि हुन सकोस्। हाम्रो जीवनमा रूपान्तरण तपाईँले पठाउनुहोस्। सबै आदर र महिमा प्रभु तपाईँलाई दिँदै माग्दछौँ उद्धारकर्ता येशू प्रभुको नाउँमा, आमेन। सो हामी अहिले नयाँ नियमको कुराहरू हेर्ने, नयाँ नियमको एउटा यो पनि पृष्ठभूमिमै आउँदछ, ब्याकग्राउन्डमै आउँदछ। आज हामीले हेर्ने कुरा चाहिँ येशूको जन्ममा संसार तयार थियो, अथवा अझै यसलाई मैले सरल प्रकारले भन्दाखेरि चाहिँ येशूको जन्मको समयमा संसार चाहिँ कसरी तयार थियो। हाउ टु प्रिपेयर द वर्ल्ड टु रिसिभ जिजस क्राइस्ट। संसार चाहिँ येशूलाई स्वीकार गर्नको लागि कसरी तयार थियो। ओके, अब हामी बाइबलमा हेर्दछौँ परमेश्वरले आफ्नो पुत्रलाई न त पहिले नै पठाउनु भयो, न त पछि नै पठाउनु भयो। He sent his only begotten son in his time, the best time, the selected time which is selected by God. He sent his only begotten son. उहाँले आफ्नो एकलौटे पुत्रलाई उहाँले सेट गरेको एउटा उत्तम समयमा पठाउनु भयो। That means the world is ready to receive the Son of God. Hallelujah. संसार चाहिँ परमेश्वरको पुत्रलाई स्वीकार गर्नको लागि it was ready to receive him. सो हामी एक दुईवटा पदहरू पढ्नेछौँ। पहिला हामी हेरौँ, यहाँ तीनवटा रेफरेन्स मैले दिएको छु। एउटा गलाती 4:4, अर्को रोमी 5:6 र तेस्रो मर्कुस 1:15 पद, आखिरी मर्कुस 1:15। यी पदहरूले के भन्दैछ गलाती 4:4 यो तीनैवटा पदहरूले यही हामीलाई देखाउँछ कि परमेश्वरले आफ्नो पुत्रलाई ठिक समयमा, समयको पूर्णतामा पठाउनु भयो। गलाती 4:4 यसरी लेखिएको छ, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो। उहाँ एउटै स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मनु भयो। सो यहाँ एउटा कुरा लेखिएको छ, समयको पूर्णतामा। ओके, द फुलनेस अफ द टाइम, समयको पूर्ति भएपछि, पूर्ण समय भएपछि he sent his son. Praise the Lord. उहाँले एकलौटे पुत्रलाई पठाउनु भयो। अब त्यसै गरी रोमी 5:6 पद, रोमीको पत्र 5:6 पद, यहाँ पावलले यहाँ के भन्दैछ, यहाँ लेखिएको छ, किनकि हामी दुर्बल हुँदा नै ख्रिस्ट अधर्मीहरूका निम्ति ठिक समयमा, in the right time, he died for sinners. ठिक समयमा उहाँ पापीहरूको निम्ति के हुनुभयो, मर्नुभयो।
यहाँ फेरि अर्को एउटा शब्द आयो, ठिक समयमा, द राइट टाइम। उता समयको पूर्णतामा, द फुलनेस अफ टाइम, समय पुरा भइसकेपछि यहाँ चाहिँ ठिक टाइम। अब मर्कुस 1:15 सुसमाचारको पुस्तक मर्कुस 1:15 यहाँ यसरी लेखिएको छ, उहाँले भन्नुभयो, यानि कि येशूले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। हालेलुया। सो यो तीनवटा रेफरेन्सेसहरू हामीले हेऱ्यौँ, सन्दर्भहरूलाई हामीले हेऱ्यौँ र यो तीनैवटा सन्दर्भहरूले यही कुरालाई फोकस गर्यो, समयको पूर्णतामा, ठिक समयमा समय आइपुगेको छ भन्ने जस्ता शब्दहरूले यही देखाउँछ कि येशूको जन्मको निम्ति संसार तयार पारिएको थियो। द वर्ल्ड इज प्रिपेयर्ड टु रिसिभ जीसस क्राइस्ट, टु वेलकम जीसस क्राइस्ट। हालेलुया। सो गॉड इज नेभर लेट नर ही इज क्विक। उहाँ कहिले पनि ढिला पनि हुनुहुन्न र छिट्टो पनि हुनुहुन्न। ही इज अलवेज अन टाइम। वाट एभर ही डज अकॉर्डिंग टू हिज टाइम। अनि बाइबलले भन्दछ, द बाइबल सेज, हाम्रो एक दिन प्रभुको निम्ति 1000 वर्ष हुन सक्छ र प्रभुको एक दिन हाम्रो निम्ति 1000 वर्ष हुन सक्दछ। द्याट मिन्स वी क्यानट expect, we cannot imagine that God will do this thing in our time. No, we cannot predict it. हामी यसलाई हामी भविष्यवाणी गर्न सक्दैनौँ कि प्रभुले यही समयमा गर्नुहुन्छ। We don't know, because there is very big difference between God's timing and our timing. यहुदीहरू वर्षौंदेखि कुरेर बसेका थिए कि येशू ख्रीष्ट कहिले आउनुहुन्छ। उनीहरूलाई परमेश्वरले वर्षौंदेखि प्रतिज्ञा गर्दै आउनु भएको थियो कि म तिमीहरूको वंशमा मसीहलाई पठाउने छु। बट दे वर स्टिल वेटिङ। तिनीहरूले कुरिरहे, बट दे डिडन्ट गेट द प्रोमिस सन। प्रतिज्ञा गरिएको पुत्र चाहिँ उनीहरूले पाएन। सो परमेश्वरको समय त्यही छ। अब आज म तपाईलाई यो टपिकमा म धेरै अलमल्ले, माफ गर्नुस्, अब तल बढौँ किनभने समय कम छ। आज हामी हेर्नेछौँ कि वास्तविक रूपमा संसार कसरी तयार थियो प्रभुको जन्मलाई या प्रभुलाई स्वीकार गर्नको लागि। कसरी संसार तयार थियो। वाज रियली द वर्ल्ड प्रिपेयर्ड फर द सन अफ गड? के संसार बाँके ही परमेश्वरको पुत्रलाई स्वीकार गर्नको लागि तयार थियो? वाज इट प्रिपेयर्ड? हामी हेर्नेछौँ 6वटा कुरा आज हामी हेर्नेछौँ जसले हामीलाई यो देखाउँछ कि संसार चाहिँ प्रभुको निम्ति तयार थियो। पहिलो कुरा हामी देख्छौँ, मानिसहरू पुरानो धर्महरूदेखि दिक्क भइसकेका थिए। ओके, मानिसहरू पुरानो धर्मदेखि के भइसके? दिक्कै भइसके। यानी कि अब पहिल्यै प्रभु आएको भए पनि सायद अझै मान्छेहरूले त्यहाँ पो मिल्छ कि त्यहाँ पो मिल्छ कि वहाँ पो हुन्छ कि भन्ने सोच्थे होला। अहिले पनि कतिपटक मान्छेहरू प्रभुलाई चिन्छ, उसले सुरुमै चिन्दैन। जब समस्या आउँछ, समस्या बढ्दै जान्छ अनि सबैतिर उसले आफ्नो एफोर्ट लगाउँछ, पैसा खर्च गर्छ, मेहनत गर्छ, धाउँछ, आशा गर्छ। अन्तिममा कहीँबाट उत्तर नपाएपछि कहाँ जाने? चर्चमा जाने। एन्ड डेफिनेटली गॉड विल एक्सेप्ट देम। प्रभुले उनीहरूलाई स्वीकार गर्नुहुन्छ। एन्ड ही डेलिभर्ड देम, ही ब्लेस्ड देम, ही हिल देम, वाट एभर द प्रब्लम्स अफ देम। जे पनि उनीहरूको समस्या प्रभुले उनीहरूलाई काम गर्नुहुन्छ। अनि अन्तिममा मान्छेले प्रभुलाई विश्वास गर्छ। अक्सर हाम्रो कन्टेक्स्टमा यही नै हामी देख्छौँ। सो यहुदी भन्दा पुरा संसारमा हामीले हेर्दाखेरि चाहिँ मानिसहरू धर्म कर्म र विभिन्न सिद्धान्तका कुराहरूले दिक्क भए। वास्तवमा खास गरी 3वटा कुरा थियो। पहिलो चाहिँ दर्शन शास्त्रको कुराहरू हावी भएको थियो। अलरेडी ग्रीक साम्राज्यले धेरै फिलोसफीका कुराहरू ल्यायो। दर्शन शास्त्र यस्तो हो जहाँ मृत्युपछिको जीवनको कुनै आशा
बताइएको छैन। जिउने समयसम्म चाहिँ अफकोर्स उनीहरूले धेरै थियोरीहरू सिकाउँछ, धेरै सिद्धान्तहरू सिकाउँछ, तर मृत्यु पछिको जीवनको लागि देयर इज नो होप आफ्टर डेथ इन फिलोसफी। फिलोसफीमा मृत्यु पछिको लागि कुनै आशा नै छैन। दोस्रो, गोप्य धर्महरू भन्ने त्यो बेलामा थियो। गोप्य धर्महरू भन्नाले त्यसमा सबै मानिस सहभागी हुन सक्दैनथ्यो। त्यसमा चाहिँ एउटा स्पेसल अब ओहदाका अलिकति हुने खाने, अलिकति पैसा भएको, अलिकति राम्रो उच्च लेभलको जात भएकाहरू मात्रै के गर्न पाउने थिए। यो गोप्य धर्महरूमा, यो विशेष धार्मिक कुरामा उनीहरू लाग्न पाउने थिए। सो सबैजना मानिसहरूले स्वीकार गर्न नपाउने भएको कारणले गर्दाखेरि पनि मान्छेहरूले के गर्न थाले, त्यसलाई मन पराएन। अनि तेस्रो कुरा, सम्राटको पूजा गर्ने कुराहरू एकदमै त्यहाँ आएको थियो। बेबिलोनदेखि नै हामी देख्छौँ बेबिलोनको सम्राटहरूले आफैलाई पूजा गर्न लाए। पछि आएर मादी फारस आयो, ग्रिक साम्राज्यमा अब धेरै कुरा हामीले अलरेडी हेऱ्यौँ। उनीहरूले पनि आफैलाई ईश्वरको दर्जामा राखे। रोमन एम्पररहरू, अब रोमी साम्राज्यमा भएको सम्राटहरूको बारेमा हेर्दाखेरि उनीहरूले पनि के गर्न थाले, आफैलाई प्रभु र लर्ड भनेर उनीहरूले घोषणा गरी मानिसहरूको आराधना खोजे। सो मानिसहरू जानी बुझी कसरी मानिसलाई आराधना गर्न सक्छ? सम्राटको अगाडि दण्डवत गरेर झुके तापनि उनीहरूको मनमा जहिले पनि एउटा गिल्टी कन्सियस भइरहन्थ्यो, ओ आई एम डुइङ रङ थिङ। यो सम्राट मेरो प्रभु होइन, मेरो सृष्टिकर्ता होइन भन्ने प्रकारको कन्भिक्सन उनीहरूको भित्र हुने गर्दथ्यो। सो मानिसहरू के थिए, धर्म कर्मदेखि वाक्क दिक्क भइसकेका थिए। सो दे आर लुकिङ फर द ट्रुथ। प्रेज द लर्ड। And the truth is only Jesus Christ. He said, I am the truth and the life and the way. Hallelujah. Yeshu नै सत्य हुनुहुन्छ। And the people are seeking the truth. And at the same time, in our society, also people are looking for the truth. They are seeking life. They are seeking a true way. Okay, so we have to reach out to them and preach the gospel of Jesus Christ. आजको समयमा पनि मानिसहरू सत्यको खोजी गर्दैछन्। मानिसहरूमा धेरै भ्रम, धेरै उनीहरूलाई अल्मल्याउने कुराहरूमा उनीहरू दिक्क भइसकेको हामी पाउँदछौँ। सो पहिलो कुरा चाहिँ मानिसहरू धार्मिक रूपमा के भइसके, सत्यताको खोजी गरेर बसिरहेको अवस्था थियो। सो संसार प्रभुलाई पाउन तयार थियो, किन सत्य त येशू मात्रै हुनुहुन्छ। दोस्रो कुरा, दोस्रो संसार कसरी तयार थियो, 31 BC देखि 180 AD सम्म प्याक्स रोमाना थियो। अब प्याक्स रोमाना भन्नाले चाहिँ यस्तै हो, अब रोमले लागू गरेको शान्तिका कुराहरू भनौँ, प्याक्स रोमाना। जस्तै उदाहरणको लागि अहिले हामी इन्डो नेपालको बिचमा हामी सम्बन्ध देख्छौँ। अब पहिला राम्रो थियो, अहिले अलिकति खटपट भएको छ, तर त्यति बिग्रिएको छैन हैन। भनाइको अर्थ इन्डो नेपाल के नभनिन्छ, इन्डिया र नेपालको बिचमा जो शान्ति छ, जुन एउटा यो देश दुई देशको बिचमा एउटा लगातार त्यो आपसी सम्बन्धलाई बढाइरहनको लागि जुन त्यहाँभित्र एउटा कामहरू हुने गर्दछ, जुन एउटा अन्डरस्ट्यान्डिङको कुराहरू मेन्टेन भइरहेको छ, त्यसलाई हामी इन्डो नेपाल भन्छौँ। एकअर्कासँग सञ्चारको कुरा, एक देशको कुरा अर्को देशमा पुग्ने, अर्को देशको कुरा ऊ देशमा ल्याउने, एक किसिमले एक आपसमा साझेदारीता हुन्छ। सो त्यो समयमा प्याक्स रोमाना भन्नाले, अब यसलाई अलिकति सरल भाषामा बुझ्ने गरी भन्दा रोमको शान्ति भन्न सक्छौँ। 31 देखि 31 BC है, अब लगभग रोमी साम्राज्य सुरु भएर अलिकति माथि बढ्ने समयदेखि अब अगस्तसको समय हामी लगभग त्यसमै देख्छौँ र 180 AD सम्म पछि गएर रोमी कमजोर भयो, दुर्बल भयो, अरूले यो राज्यलाई उल्टो सताउन थाले, यो राज्यको शक्तिहरू डगमगाउन थाले। सो 31 BC देखि 180 सम्ममा चाहिँ के थियो, रोममा
एक किसिमले शान्तिका कुराहरू अनि विकास। शान्ति भन्दा पनि यसलाई अब कुनै त्यहाँ मार काट्ने भएन, क्रिस्चियनहरूलाई सताइन भन्न खोजेको, तर विकासका कुराहरू अनि सुरक्षाका कुराहरू अनि त्यसै गरी सुविधाका कुराहरू चाहिँ त्यो ठाउँमा निकै थियो। अनि त्यसले गर्दा जति धेरै विकास, जति धेरै सुविधा, त्यति प्रभुको कुरा फैलियो, चाँडो सुसमाचार फैलियो। अब भनिन्छ बाटोहरू, होइन, बाटोहरू बनाइयो। अब बाटो जहिले पनि मिसनको कामको लागि द मेन एसेन्सियल निड्स भनेको चाहिँ द वे, बाटो हुनु जरुरी छ। विदाउट वे वी क्यानट रिच टु अनरिच पिपल। ओके, बाटो बगैर हामी प्रभुलाई नचिनेका व्यक्तिकोमा हामी पुग्नै सक्दैनौँ। अझै पनि हाम्रो देशहरूमा कतिवटा यस्तो स्थानहरू छ, प्रभुको अनुग्रहले केही ठाउँमा मलाई जान दिनुभयो, अनुमति दिनुभयो, गएँ, गाडी छैन, अहिलेसम्म बाटो छैन। मलाई एक्सपिरियन्स छ 7 दिनसम्म लगातार पैदल हिँडेको, सुसमाचार सुनाउँदै, किन बाटो छैन, गाडी छैन, जुनसुकै ठाउँमा पुग्न पनि पैदल हिँड्नुपर्ने। सो मेरो लाइफमा 7 दिनसम्म लगातार यात्रा गरेको, हिँडेको सुसमाचारको लागि अनुभव छ। सेकेन्ड टाइममा फेरि 5 दिन यसरी धेरै रिमोट एकदम नेपालको हिमाली भेगहरू, कर्णाली अञ्चलमा भएका कतिवटा ठाउँमा त्यसरी सेवाकाई गरेको अनुभव छ। अनि त्यहाँ अहिले पनि सुसमाचार किन पुगेन? किन बाटो छैन, मानिसलाई जान सजिलो छैन। बाटो नहुने बित्तिकै सामानको जो कस्ट छ त्यो एकदमै एक्सपेन्सिभ हुने गर्छ। जुन सामान सिटीमा या अन्य ठाउँमा जहाँ गाडी पुग्दछ त्यहाँनिर 20 रुपियाँमा पाउँछ भने त्यहाँनिर 60 रुपियाँ तिर्नुपर्ने अवस्था, किनभने फ्लाइटमा लगेर त्यो सबै कुराहरू त्यहाँनिर ढुवानी गर्नुपर्ने कुराहरू छ। सो यो बेलामा बाटो एकदमै चारैतिर फैलिएको थियो। त्यसकारण अस्ति पनि मैले भने रोमी साम्राज्यको विकासमध्ये सबैभन्दा ठुलो विकास हो उनीहरूले रोडहरू बनाउने, बाटोहरू बनाउने काममा लागे। त्यसकारण एउटा कहावत छ, अल रोड लिड्स टु रोम। सबै बाटोहरूले कहाँ अगुवाई गर्छ अरे? रोममा नै अगुवाई गर्छ, लिएर जान्छ। यानि कि पृथ्वीभरिलाई जोड्नको निम्ति, हरेक देशलाई जोड्नको निम्ति रोमले बाटो बनायो। त्यसले गर्दाखेरि के भयो? सजिलो पर्यो। यो 31 देखि 180 एडीसम्मको बिचमा धेरै अब विकासका कुराहरू, डेभलपमेन्टका कुराहरू भएको हामी पाउँदछौँ। ओके, तेस्रो कुरा हामी देख्छौँ, युनानी यानि कि ग्रिक भाषा विश्वव्यापी थियो, बनिसकेको थियो। ओके, युनानी ग्रिक भाषा चाहिँ युनिभर्सल ल्याङ्ग्वेज भइसकेको थियो। अब त्यसले के फाइदा भयो भन्दाखेरि नयाँ नियममा जति पनि हाम्रो मत्तीदेखि प्रकाशको पुस्तकसम्म लेखिएका पुस्तकहरू छन्, 27 वटा पुस्तकहरू छन्। यो 27 वटा पुस्तक ग्रिक भाषामा नै लेखिएका पुस्तक हुन्। द्याट मिन्स अब ग्रिक भाषा कहाँबाट सुरु भयो? अब त तपाईँलाई कन्सेप्ट आइसक्यो। अलेक्जेन्डर महान, ग्रिक साम्राज्यले ग्रिक भाषालाई फैलायो। अब देशहरूमा, सबै देशमा ग्रिक भाषा अनिवार्य पनि भयो, चाहे यहुदी देश हो या अरू देश होस्। यसकारण येशूले पनि ग्रिक भाषा बोल्नुहुन्थ्यो। एउटा भाषा छ ग्रिकमा, कोइने भाषा भनेर, कोइने ग्रिक भन्छ। त्यो ग्रिक उहाँले पनि बोल्नुभएको स्कलर्सहरूले भन्दछन्, बुझिएको छ। ओके, सो अब ग्रिक भाषा विश्वव्यापी रूपमा फैलिएको कारणले, युनानी भाषा फैलिएको कारणले सुसमाचार प्रचारको निम्ति र पुस्तकहरू लेख्नको निम्ति चेलाहरूलाई अर्को भाषा सिक्नु परेन, किन अलरेडी उनीहरूले यो सिक्नै पर्थ्यो। उदाहरणको लागि अङ्ग्रेजी भाषा, अब अहिले स्कुल पढ्ने हरेकले यो अङ्ग्रेजी भाषा सिक्नै पर्छ। सो कुनै पनि देशमा जाओस्, यदि अङ्ग्रेजी आयो भने ऊ कहीँ पनि फेल हुँदैन, ऊ अगाडि बढ्न सक्छ र उसले आफ्नो मानिसहरूसँग कम्युनिकेट गर्न सक्छ। वास्तवमा भाषाको महत्त्व भनेकै टु कम्युनिकेट इच अदर, एकअर्कासँग वार्तालाप गर्नको लागि नै भाषा चाहिने हो, होइन? त्यसकारणले युनानी ग्रिक भाषा यति धेरै त्यो बेलामा फैलियो जसले गर्दा चेलाहरूलाई सजिलो पर्यो, अर्को कुरा सिक्नु परेन।
अब त्यो बेलामा युनानी भाषा नभएको भएदेखि अरू नै छ्यासमिस भाषा आइरहेको भएदेखि चेलाहरूलाई सुसमाचारको निम्ति पनि गाह्रो पर्थ्यो, किनभने जुन ठाउँमा गए त्यहाँ अर्को भाषा सिकेर जानुपर्ने। अब अहिले अक्सर गाह्रो के छ भन्दाखेरि अफ्रिकामा जानु पर्यो भने अफ्रिकन भाषा सिक्नु पर्यो, नेपालमा आउनेले नेपाली भाषा सिक्नु पर्यो। अब सबै त अङ्ग्रेजी जान्दैन, तर त्यो बेलामा युनानी भाषा चाहिँ आजको अङ्ग्रेजी भन्दा पनि अझै राम्रोसँग फैलिएको थियो। त्यसकारणले गर्दा चेलाहरूलाई के पर्यो, एकदमै इजी भयो टु कम्युनिकेट एन्ड टु सेयर द गोस्पल अफ जिजस क्राइस्ट। सो तेस्रो हेर्नुहोस्, परमेश्वरले हरेक कुरा सेट गर्नुभएको छ। अब हामी सोच्छौँ किन प्रभुले अलेक्जेन्डरलाई ल्याउनु भयो, किन ग्रिक साम्राज्यलाई स्थापना गर्नुभयो। नाउ यु क्यान अन्डरस्ट्यान्ड, किनकि यो भाषाको कारणले। यदि यो भाषा नभएको भए अहिले पनि सुसमाचार धेरै पछाडि हुने थियो। सायद हामीले अहिलेसम्म हाम्रो देशमा उद्धार पाउने थिएनौँ, सुसमाचार आइपुग्ने थिएन। वी डोन्ट नो अबाउट इट। सो गड इज अलवेज वर्किङ अन हिज टाइम। ओके, चौथो कुरा, येशूको जन्ममा संसार कसरी तयार थियो भन्ने कुरा चौथो। जहाँ जहाँ यहुदीहरू थिए, अब यहाँ चाहिँ विशेष गरी 10 जना यहुदीहरू अब यहुदीहरू छरपष्ट भएका थिए विश्वव्यापी रूपमा, किन पहिलेदेखि नै अरूले उनीहरूलाई अत्याचार गर्ने कारणले अब अरू देशमा लुकी छिपी बस्ने, अरू देशमा गएर धन सम्पत्ति कमाउने नियतले मानिस यहुदीहरू फैलिएका थिए। जहाँ जहाँ यहुदीहरू थिए त्यहाँ सभाघरहरू हुने गर्दथ्यो। अब यो किन म भन्दैछु, यहाँ किन जोड गर्दैछु यो कुरालाई। 10 जना यहुदी यदि लखनऊमा थिए भने त्यहाँ एउटा सभाघर हुने थियो। 10 जना यहुदी यदि काठमाडौँमा भएको भए त्यहाँ एउटा सभाघर हुने थियो। 10 जना यहुदी हुने बित्तिकै सभाघर हुन्थे। सभाघर भन्नाले सिनगग भन्छ होइन, त्यो चाहिँ उनीहरूको यहुदीहरूको आराधनालय। उनीहरू भेला भएर वचन पढ्ने अनि सेमा पढाइ गर्थे उनीहरूले, त्यसपछि एकले अर्कालाई उत्साह दिन्थे, आराधना गर्थे। यो सबै सभाघरमा हुने गर्दथ्यो। त्यसकारण हामी देख्छौँ नयाँ नियममा पावल जहाँ पनि गए पहिला उनले यहुदीहरूलाई खोजे। किनभने यहुदीहरू हुने बित्तिकै त्यहाँ सभाघर हुन्छ। अब एउटा व्यक्तिलाई खोज्दै जानु परेन। त्यहाँ चाहिँ 50-100 जना त्यो सभाघरमा यहुदीहरू फेरि यति हुन्छन् कि उनीहरू सब्बात दिन एकदमै पूर्ण रूपमा पालना गर्छन्। सो उनीहरूलाई भेट्नु छ भने कहाँ जानु पर्यो, सभाघरमा जानु पर्यो। येशू आफैले पनि प्रचार कहाँबाट सुरु गर्नुभयो, पहिलो प्रचार उहाँले सभाघरमै प्रचार सुरु गर्नुभयो। लुका 4 अध्यायमा हामीले हेर्दाखेरि सो सभाघर जहाँ जहाँ यहुदीहरू थिए त्यहाँ सभाघर हुन्थ्यो, जसले गर्दा पावललाई, पत्रुसलाई, अन्य चेलाहरूले, अब बाइबलमा लेखेको छ तर अभियसली उनीहरूले पनि अन्य सभाघरहरूमा पनि के गरे, गएर प्रचार गरे अनि उनीहरूले सजिलैसँग यहुदीहरूलाई पनि प्रभुमा जित्न सके। यदि छरपष्ट नभएको भए, हरेक ठाउँमा सभाघर नभएको भएदेखि उनीहरूलाई के हुने थियो, निकै नै गाह्रो पर्ने थियो। किनभने एउटा इन्डिभिजुअल व्यक्तिलाई फलो गर्नु र एकैपटक 100 जनालाई गर्नुमा धेरै फरक छ होइन। त्यसमा अहिले पनि क्रुसेडहरू गरिने गर्छ। किन क्रुसेड गरियो भने लाखौँ व्यक्तिलाई एकैचोटि कभर गरियो, प्रभुको प्रेम बताउन पाइयो। अब लाखौँ व्यक्तिलाई एक गरेर गर्नु पर्यो भने एउटा व्यक्तिले जीवनभरि पनि गर्न सक्दैन हो। अब त्यहाँ फरक त छ, एउटा व्यक्तिलाई गर्यो भने त्यसको फ्रुट अलि बढी हुन्छ। अब त्यसले चाँडो प्रभुलाई चिन्छ। क्रुसेड भन्ने बित्तिकै अब कतिचोटि त्यति फलवन्त त हुँदैन, तर सुसमाचार सुनाउनको लागि सबैभन्दा बेस्ट वे भनेको चाहिँ क्रुसेड नै हो। किन लाखौँलाई एकैपटक एउटै माइकबाट, एउटै मञ्चबाट एउटै व्यक्तिले छोटो समयमा नै उनीहरूको कानसम्म, उनीहरूको हृदयसम्म सुसमाचार पुर्याउन पाउँदछ। ओके, सो यही काम यहाँ पनि भएको छ। चौथो, पाँचौँ कुरा हेर्नुहोस् है। पाँचौँ कुरा के छ भन्दाखेरि 70, यो चाहिँ 70, यहाँ 0 अलि सानो भएछ त्यस कारण तपाईँलाई कन्फ्युज हुन्छ होला। 70 एडीसम्म यहुदीहरूलाई रोमीहरूबाट आदर मिलेको थियो। अब 70 एडीसम्म आदर मिल्ने कुरा, अब मैले अस्ति पनि तपाईँलाई बताएँ रोमन एम्पररहरूको विषयमा, सम्राटहरूको विषयमा। 70 एडीतिर चाहिँ भेस्पेसियन भन्ने जुन
अब सम्राट थियो, उसले चाहिँ के गरिदियो भन्दाखेरि यता आगो लगाइदियो यरुसलेममा र मन्दिरलाई ध्वस्त गरिदियो। अनि त्यसपछि यता फेरि नेरो भन्ने सम्राटले 68 तिर चाहिँ के गर्यो भन्दा रोम सहरमा आगो लगाइदिएर सबै ब्लेम चाहिँ यहुदी र ख्रिस्टियनहरूलाई नै लगाइदियो। सो त्यसले गर्दाखेरि लगभग 70, अब यो लगभग हो है, फेरि अब 68 पनि आउँछ तर 70 राख्दैछु, 70 एडीसम्म चाहिँ यहुदीहरूलाई एक किसिमले रोमीहरूले अब जहाँ उनीहरू फैलिएको थियो उनीहरूलाई सभागार बनाउन दिएको थियो, उनीहरूलाई विशेष सुविधाहरू दिएको थियो, उनीहरूको हक र हितको निम्ति कामहरू गरिदिएको थियो। तर 70 एडीदेखि चाहिँ के भयो भन्दाखेरि ख्रिस्टियनहरूलाई अब र यहुदीहरूलाई उनीहरूले एउटै नजरियाबाट हेर्न थाल्यो र सताउन पनि थाल्यो। भने 70 एडीसम्म त निकै काम भयो नि त होइन। अब पावलले धेरै ठाउँमा गएर प्रचार गर्न पायो, पत्रुसले मण्डलीहरू स्थापना गर्यो, चेलाहरू एक ठाउँबाट अर्को ठाउँमा जान पाए, किनभने यहुदीहरूलाई खुल्लमखुल्ला थियो क्या, साम्राज्यभरि कहीँ पनि उनीहरू पुग्न सक्थे। तर पछि 70 एडी पछि उनीहरू त्यति धेरै स्वतन्त्र भएर हिँड्न पाएन, जसले गर्दा अलिकति रुकावट भएको हामी देख्छौँ। तर पनि प्रभुको कामलाई रोक्नु त सक्दैन। मैले भन्न खोजेको कुरा चाहिँ 70 एडीसम्म चाहिँ यहुदीहरूलाई एउटा विशेष आदर मिलेकोले यता ख्रिस्टियनहरूलाई पनि आदर मिल्दै थियो। किनभने अहिलेसम्म रोमीहरूको नजरमा चाहिँ यहुदी र ख्रिस्टियन चाहिँ एउटै खालको हो, एउटै प्याटर्न छ यिनीहरूको भन्ने कन्सेप्ट उनीहरूमा थियो। तर जब पछि यहुदीहरूको कुरा र ख्रिस्टियनको कुरामा नै मतभेद भएको भेट्टायो, यहुदी र ख्रिस्टियनको बिचमा नै त्यहाँ ठुलो लडाइँहरू देखिन थाल्यो या यहुदीले ख्रिस्टियनलाई सताउने कुराहरू आउन थाल्यो, त्यो भइसकेपछि चाहिँ अनि पछि गएर अलिकति चर्को सताउट ख्रिस्टियनहरूमाथि पर्यो। तर त्यो बेलासम्म अलिकति सुविधा थियो। त्यसकारण त छोटो समयमा पावलले कति ठाउँमा गएर मण्डलीहरू स्थापना गरे होइन। सो 5औं कुरा। 6औं कुरा, येशूको जन्मको निम्ति संसार कसरी तयार थियो हेर्नुहोस् है, लेखन शैलीमा विकास भएको थियो। हालेलुया। अब यो एकदमै महत्त्वपूर्ण कुरा हो। अब लेखन शैली, अब हामी इतिहासमा हेर्दाखेरि विभिन्न प्रकारका अलग अलग तरिकाहरूमा लेखिने कुराहरू हामी पाउँछौँ। सबैभन्दा पहिले चाहिँ मानिसहरूले ढुङ्गामा लेख्ने गर्थे। अब सोच्नुहोस् कति गाह्रो छ। मोसा आफैले पनि 10 आज्ञा केमा लेखे? 2वटा शिलापाटीमा, यानि कि ढुङ्गालाई कुदेर एउटा फ्ल्याटमा बनाइन्छ अनि त्यसमा लेखिन्छ। अब ढुङ्गामा लेख्नलाई ढुङ्गा नै चलाउनु पर्यो। यो त्यति सजिलो थिएन, अथवा कुनै एकदमै हतियारले मात्र त्यसलाई खोप्न सक्ने थियो। सो पहिलो चाहिँ ढुङ्गामा लेख्ने कुरा। दोस्रो चाहिँ पछि गएर के हुन थाल्यो भन्दाखेरि अब माटो मुस्ने अनि त्यसलाई सम्म बनाउने, त्यहाँ चाहिँ लेख्ने कुराहरू थियो। तर त्यो त्यति पर्मानेन्ट थिएन। पानी पर्यो भने या माथिबाट खस्यो भने सानोतिनो उसमा पनि त्यो चाहिँ मेटेर जाने थियो। त्यसकारण कति लेखहरू चाहिँ त्यसरी पनि नष्ट भएको हामी देख्छौँ। अनि पछि गएर तेस्रोमा चाहिँ के भयो भन्दाखेरि तेस्रोमा चाहिँ छालाहरू होइन, चर्मपत्र भन्छ नि, अब जुन छालाहरू हुन्छ जानवरको छालाहरू, त्यसलाई निकालेर अनि त्यहाँ लेखेर त्यसलाई मुठा बनाएर राख्ने कुराहरू पनि थियो। त्यो पनि कठिन थियो। अनि अन्तिममा चाहिँ अहिले यो बेलासम्म चाहिँ अब एउटा बेरुवा भन्ने हुन्थ्यो। बाइबल भन्ने जुन शब्द छ त्यो पनि बिब्लियोसबाट आएको। त्यसको अर्थ हो लेखिएको पुस्तक, बाइबलको अर्थ है। यो चाहिँ केबाट, यसले के देखाउँछ भन्दाखेरि त्यो जुन रुखहरूको बोक्रा हुन्छ, त्यो बोक्रालाई चाहिँ अब ल्याएर त्यसलाई विभिन्न प्रशोधन गरेर फिल्टर गरेर त्यसलाई चाहिँ एउटा सफा प्रकारले त्यहाँनिर त्यसमा लेख्ने एउटा अवस्थामा ल्याइन्छ अनि त्यसमा लेखिने कुराहरू पनि हामी पाउँछौँ। पपारस भन्ने एउटा बिरुवा नै थियो, एउटा बोट हुन्थ्यो अनि त्यसमा भएको बोक्राहरू चाहिँ एकदमै लेख्नको लागि मुलायम हुन्थ्यो अनि त्यहाँ चाहिँ लेखिने गर्दथ्यो। पछि गएर धेरै पछि हामी देख्छौँ पेपरको आविष्कार भएको। त्यसकारण याद गर्नुहोस्, यहाँ चाहिँ लेखन शैली अब पहिले जस्तै ढुङ्गामै लेख्नुपर्ने भएको भए पावलले आफ्नो छोटो समयमा 13वटा पत्र लेख्न सक्दैन थियो। पत्रुसले 2टा पत्र लेख्न सक्दैन थियो।
उता सुसमाचारका पत्रहरू लेख्न गाह्रो पर्थ्यो। किन? ढुङ्गामा लेख्न वर्षौँ लाग्छ। इट टेक्स अ लङ टाइम। तर त्यहाँ धेरै विकसित लेखन शैलीमा भएको कारणले उनीहरूले अब प्रेरितहरूले येशूले बोलेका कुराहरू याद गरेर पछि लेखेका छन् पवित्र आत्माको अगुवाईमा। अनि पावलले आफ्ना पत्रहरू लेखे, प्रेरित यूहन्नाले धेरै पत्र र प्रकाशको पुस्तक लेखे, अरू कति याकुबले लेख्यो, अनि यहुदाले लेख्यो, हिब्रूको पत्र लेखिएको छ, प्रेरितको पुस्तक लेखिएको छ, इत्यादि कुराहरू हामी हेर्दाखेरि यही बुझ्छौँ, लेखन शैलीमा विकास भएको कारणले नै विथिन 70 इयर्सभित्र पुरा नयाँ नियम के गरिसक्यो? लेखिसक्यो। विथिन 70 इयर्स, 70 वर्षभित्र पुरा नयाँ नियमको पुस्तकहरू लेखिसकेको। जबकि पुरानो नियम हेऱ्यो भने धेरै वर्ष लागेको छ लेख्नलाई। कमसेकम त्यहाँ चाहिँ हामी 1500-2000 वर्ष लागेको हामी देख्छौँ लेख्नलाई। तर यहाँ विथिन 70 इयर्समा पुरा बाइबल नयाँ नियम लेखिएको छ ग्रिक भाषामा। सो आज तपाईँले बुझ्नुभयो होला, मैले यो सबै ब्याकग्राउन्ड बताउँदैछ। यसोको समयमा यो सबै कुरा तयार थियो। त्यसमा प्रभु जहिले पनि काम गर्नुहुन्छ ठिक टाइममा। सो आजको क्लासमा म तपाईँलाई अन्तिममा एउटा कुरा भनेर बन्द गर्न चाहन्छु। तपाईँको जीवनको लागि पनि परमेश्वरसँग ही हैज अ ग्रेट प्लान फर योर लाइफ एन्ड ही विल फुलफिल अकॉर्डिङ टु हिज बेस्ट टाइम। उहाँसँग एउटा सुन्दर र महान योजना तपाईँको लागि छ र उहाँले त्यो उहाँको समयमा, उत्तम समयमा पुरा गर्नुहुन्छ। डु नट बी वरी, ओके? चिन्तित नहुनुहोस् के हुने होला, अनि हरि पनि नगर्नुहोस्, नआत्तिनुहोस् कसै किन यति ढिला हुँदैछ। जस्ट वेट पेसेन्सली एन्ड सिक द फेस अफ गड। प्रभुको मुहारलाई हेर्नुहोस्, वेट गर्नुहोस्, पर्खिनुहोस्। ही विल फुलफिल हिज प्लान इन हिज टाइम। किनभने यहाँ हामी देख्छौँ प्रभुले पहिले पनि त येशूलाई पठाउन सक्नुहुन्थ्यो, या अहिलेको समय पनि पठाउन सक्छ, तर यो समय एकदमै राइट टाइम थियो। धार्मिक रूपमा मानिसहरू सत्य धर्मको खोजीमा थिए अनि विकासको कुराहरू अगाडि थियो। किन? सुसमाचार प्रचारको लागि विकास चाहिन्छ। मानिलिनुहोस् अहिले लकडाउन भयो, अब इन्टरनेट केही पनि नभएको, स्मार्टफोन नै नभएको भए के हुन्थ्यो हामीलाई? हामी कति गाह्रो पर्थ्यो, कति मान्छे ब्याकस्लाइड हुन्थ्यो। अहिले हामी मोबाइलबाट, इन्टरनेटबाट, जुम, विभिन्न फेसबुक, मेसेन्जर, वाट्सएप माध्यमबाट, फोन कलबाट मान्छेहरूलाई सुसमाचार सुनाउने, वचन सिकाउने गर्छौँ। सो त्यो बेलामा पनि विकास थियो। तेस्रो कुरा, भाषा धेरै महत्त्वपूर्ण छ। सुसमाचारको लागि अर्को नयाँ भाषा सिक्नु परेन। यहुदीहरू जहाँ जहाँ थियो त्यहाँ सभागार हुने कारण त्यहाँ गएर प्रचार गर्न सजिलो भयो। 70 एडीसम्म यहुदी र ख्रिस्टियनहरूलाई धेरै सतावट थिएन, त्यसकारण अझ सजिलो खुलेर उनीहरूले काम गर्न पाए। अनि अर्को, लेखन शैलीमा धेरै विकास भइसकेको कारणले 70 वर्षभित्र पुरा नयाँ नियमको पुस्तकहरू लेखिसकियो। सो योबाट हामी देख्छौँ गलाती 4, रोमी 5 को 6, गलाती 4 को 4, मर्कुस 1 को 15 भनेको ठिक समयमा, समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। सो आजको क्लासबाट प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। गॉड ब्लेस यू ऑल।